नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने गर्छौं। यो कार्यक्रमको नयाँ श्रृंखलामा आज हामी चर्चा गर्दै छौं। मुलुकमा आर्थिक समृद्धिका नाराहरु निकै लाग्ने गरेका छन्। आर्थिक समृद्धिको मूल नाराका साथमा अहिले सरकार र विभिन्न तहका सरकारहरुले पनि आफ्नो नारा बनाएका छन्। तर आर्थिक समृद्धिका लागि पूर्वाधारहरुदेखि अरु कुराहरुमा खास गरी निजी क्षेत्रको सहकार्य औद्योगिकरणको वातावरणका सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा यस क्षेत्रका एकजना प्रतिष्ठित उद्योगी रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष बोनिन पिया आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छ। अब यहाँहरूले विगतमा पनि भन्ने गरेको मुलुकमा स्थायी सरकार चाहियो। स्थायी सरकार भयो, राजनीतिक स्थिरता भयो भने हामी औद्योगिकरणमा छलाङ मार्न सक्छौँ। त्यो ढङ्गको वातावरण भएन भन्ने ढङ्गले विभिन्न खालका कार्यक्रमहरू पनि चलाउनु उहाँहरूको अभिव्यक्ति विगतमा त्यही थियो। अहिले स्थायी राजनीति प्राप्त भएको छ, स्थायी सरकार बनेको छ। अब तपाईँहरूमा साँच्चै हिजो भने जस्तो त्यो वातावरण बनिसके पछाडि अब उद्योगीहरूका गतिविधिहरू अब कसरी अगाडि बढ्छ? धन्यवाद छ म बुद्ध टेलिभिजनलाई। यो आर्थिक समृद्धिको सवालमा जुन एउटा स्थायी सरकारले गठन भइसकेको अवस्था छ, प्रदेशमा नीति कार्यक्रम तयार भइसकेको अवस्था छ 2075-76 को, त्यसमा उद्योगको विकासको सवालमा थुप्रै बुदाहरू त्यहाँ उल्लेखित भएको अवस्था छ। भर्खरै 7 महिना मात्रै बितिसकेको अवस्था छ। यदि ती उल्लेखित बुदाहरू यदि कार्यान्वयन हुने हो भने स्वाभाविक रूपमा हामीले हिजो जुन सोचेको थाई सरकार आएपछि उद्योगको विकास र विस्तारको सवालमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। किन मैले यो कुरा गरिरहँदाखेरि भने अहिले प्रदेश नम्बर 5 कै हामी कुरा गरौँ, अहिले सुखी समृद्ध प्रदेश, खुसी सुखी जनता भनेर एउटा नारा लिएको अवस्था छ। त्यसमा एउटा पृष्ठभूमिमा स्पष्ट रूपमा के लेखिएको छ भने उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, नेपाली श्रम शक्तिलाई नेपाल स्वदेशमै रोजगारको सिर्जना गर्ने र 5 वर्षभित्र कुनै पनि नेपालीहरू विदेशी स्वरोजगारको लागि विदेशी नपर्ने भन्ने कुरा जुनहरू उल्लेख गरिएको अवस्था छ। त्यसले गर्दाखेरि पनि यदि त्यसलाई कार्यान्वयन गर्न सक्यो भने एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामी विश्वस्त लिएका छौँ। किनकि हामी उद्योगी व्यवसायहरू हामी सरकारमा आशावादी छौँ र मलाई लाग्छ यो सरकार यो एउटा बहुमतको सरकार एउटा हिसाबले हेर्ने हो भने यो सरकारले चाह्यो भने यो देशको आमूल परिवर्तन गर्न सक्छ भने हामी उद्योगीको धारणा छ। यसले त्यति मात्र होइन, यसले शिक्षा, स्वास्थ्य, सञ्चार, तपाईँ कृषि, पर्यटन उद्योग, थुप्रै उद्योगलाई उहाँहरूले एउटा आफ्नो नीति कार्यक्रममा ल्याएको अवस्था छ। त्यो ढङ्गले गर्दाखेरि हामी भन्छौँ एउटा दस्तावेजमा मात्रै उल्लेख गरेर यो कार्यान्वयन हुन सकेन भने यो उद्योगले चाहेको कुराहरू पुरा हुन सक्दैन, देश समृद्धि हुन सक्दैन। त्यसैले हामी भन्छौँ जति पनि कुराहरू भएका छन् त्यसमा पनि केही कुराहरू हामीले थपघट गर्नुपर्ने हामीले अब महसुस गरेका छौँ र त्यो बिचमा सरकार र निजी क्षेत्र बिचमा एउटा सहकार्य गरेर संवाद गरेर हामी अगाडि बढ्न सक्यो भने हामीले सोचेको यो जुन परिकल्पना छ त्यो पुरा हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले प्रारम्भिक रूपमा सरकारले कामहरू अगाडि बढाउँदैछ, प्रदेश र स्थानीय तहका सरकारहरू पनि अगाडि बढिरहेका छन्। निजी क्षेत्रको सँगको सहकार्य हिजो जुन ढङ्गले भएको थियो त्यही ढङ्गले अगाडि बढ्ने हो अथवा अब एग्रेसिभली यहाँले भने जस्तो खुसी जनता समृद्ध मुलुक बनाउनका लागि चाहिँ फरक ढङ्गको सहकार्यको आवश्यकता पर्छ? अब यहाँ 3 तहको सरकार हामी देख्न पाउँछौँ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। स्थानीय सरकारले आफ्नो हिमातका जुन गतिविधिहरू सञ्चालन गरेको अवस्था छ, प्रदेशले आफ्नो गतिविधि सञ्चालन गरेको अवस्था छ, केन्द्रले आफ्नो गतिविधि सञ्चालन गरेको छ। तर मलाई यहाँ के कन्फ्युजन छ भने प्रदेश सरकारले अहिलेसम्म के गर्ने हो त त्यो कुरा अहिलेसम्म पनि एउटा कन्फ्युजमा छ, अन्यलमा छ। पहिला यो कुराहरू केन्द्र सरकारबाट तय हुन जरुरी छ। यदि त्यसो भएन भने भोलि गएर फेरि जनताहरू निराश हुने अवस्था छ, फेरि उद्योगीहरू निराश हुने अवस्था आउँछ। यसलाई तत्काल छिटोभन्दा छिटो यो विषयमा चाहिँ निर्कुल गर्न जरुरी छ। स्थानीय सरकारले यो मेरो
मेरो मातहतका कुराहरू भनिरहेको अवस्था छ, प्रदेश सरकारले मेरो मातहतका कुराहरू भनेको छ, आफै आपसी अन्तर्द्वन्द्वले गर्दाखेरि भोलि कसरी विकास हुन सक्छ? यो विषयमा अलिकति हामीलाई अन्यलता छाएको अवस्था छ, यो छिटैसँग समाधान भइदियो भने पक्कै पनि हामीले सोचेको कुरा हुन्छ कि जस्तो मलाई लाग्छ। अब जस्तो नारा गराउने कुरा, घोषणा पत्रमा कुरा उल्लेख गर्ने कुरा धेरै पहिलेदेखि नै भए, तर विगतमा राजनीतिक दलहरूले भने जस्तो राजनीतिक स्थायित्व भएन अथवा राजनीतिक मूल मुद्दा पुरा भएन भन्ने ढङ्गको कुरा थियो। अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा पनि आइसकेका छौँ। अब यहाँले अघि भने जस्तो यी सबै विषयमा काम गर्ने र जनताको अपेक्षा पुरा गर्नका लागि चाहिँ निजी क्षेत्रले चाहिँ के कुरामा सहयोग पुर्याउन सक्छ? सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने सरकारले मात्रै चाहेर यो देश सफल र समृद्ध हुन सक्दैन। जबसम्म निजी सरकार निजी क्षेत्रको सहकारिता हुँदैन, निजी क्षेत्रसँग एउटा संवाद गर्न सकिन, वातावरण सिर्जना हुन्न, यो देश समृद्ध बन्न सकिन, मैले अघि नै भनिसकेको अवस्था छ। यो विषयमा सरकारले ल्याएका विभिन्न नीति कार्यक्रमहरू बिचमा एकचोटि निजी क्षेत्रसँग सहकार्य गर्न जरुरी छ। यदि त्यसो गर्न सकियो भने छलफल गरियो भने स्वाभाविक रूपमा त्यो एउटा महत्त्वपूर्ण पाटो हुन्छ, एउटा बाटो हुन्छ जस्तो मलाई लाग्छ। यो विषयमा सरकार गम्भीर हुनु जरुरी छ, प्रदेशका सरकारहरू गम्भीर हुनु जरुरी छ, स्थानीय सरकारहरू गम्भीर हुन्छ। यदि नीति कार्यक्रम ल्याइयो र यही आधारमा हामी एकलोटी ढङ्गले जाने हो भने मलाई लाग्छ यो पुरा हुन सक्दैन। र म यो बुद्ध टेलिभिजन मार्फत एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने अहिलेको सरकारले यो देशलाई एउटा समृद्ध र विकास गर्न सक्दैन भने नेपाल कहिले पनि विकास हुन सक्दैन। त्यो ढङ्गले गर्दा अहिले चुनौतीको विषय छ, अहिलेको सरकारलाई चुनौतीको विषय छ। जसरी पनि जसरी हुन्छ र सबै आशावादी पनि छन्, हामी निराशामा परिणत हुन नपरोस्। उद्योगीहरू कहिले पनि नेगेटिभ थिङ्किङको अवस्थामा छैन, सधैँ पोजिटिभको अवस्थामा छ। त्यो ढङ्गले पनि यो पोजिटिभ थिङ्किङलाई एउटा पोजिटिभ वातावरण सिर्जना गरिदिन तपाईँलाई म आग्रह गर्न चाहन्छु। अब लामो समय राजनीतिक अन्यलताका कारणले आर्थिक क्षेत्रमा चाहिँ ठुलो प्रभाव पर्यो। हिजो आन्दोलनका दौरानमा यहाँहरू पनि उद्योगहरू बन्द गरेर सडकमा आउनुभयो, राजनीतिक दलहरूको पछि सबै लागेको अवस्था थियो। रूपन्देही जिल्ला उद्योगका हिसाबले देशमै अग्रणी जिल्लाका रूपमा पनि स्थापित छ। रूपन्देहीका उद्योगीहरूलाई आजका दिनमा मुख्य समस्याहरू चाहिँ के हो? स्वाभाविक रूपमा जुन 19 दिने आन्दोलन थियो 62-63 हुन त हामी उद्योगहरू बन्द हडतालको विरोधी हौँ, तथापि देशको परिवर्तनको सन्दर्भमा हामी सरकारलाई हामी सधैँ सहकार्य गरेको अवस्था छ, भोलि पनि हामी सहकार्य गर्छौँ। स्वाभाविक रूपमा त्यसमा दुई मत छैन। अहिले हामीलाई अहिले तत्काल समस्या, हिजो के थियो, हामी हाम्रा यहाँका सञ्चार साथीहरूलाई हाम्रा यहाँ पत्रकार साथीहरूलाई हामीले के भन्ने गरेका थियौँ, तपाईँले औद्योगिक क्रान्ति गरिदिनुहोस्, औद्योगिक वातावरण एउटा उद्योग खोल्ने वातावरण सिर्जना गरिदिनुहोस्। तर आज हामीले भन्नु परेछ, दुःख खास साथ भन्नु परेछ, उद्योग त हामी खोल्यौँ, अब संरक्षण गर्नुपर्ने अवस्था आएको छ। यदि स्थापित उद्योगहरूलाई संरक्षण गर्न सकेन भने बिस्तारै हिजो सरकारी स्वामित्वमा भएका उद्योगहरू जसरी बन्द भए बिस्तारै उद्योगहरू बन्द हुने अवस्थामा छ। म 1-2-3 कारण मैले तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। पहिलो कारण, अहिले हामीलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेको ब्याङ्कको ब्याज छ। हिजो हामी 7.5% र 8% लिएका ब्याज दर अहिले 14-15% भइसकेको अवस्था छ, लगभग 100% बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले यो कम्पिटेटिभ मार्केटमा 21औं शताब्दीमा हामीले कसरी प्रतिस्पर्धा गर्न सक्छौँ, एउटा पहिलो कुरा। अर्को कुरा छ हाम्रो यो विद्युतको समस्या, अहिले पनि अघोषित लोड सेडिङ हामीले कायम गरेको अवस्था छ, पटक पटक ट्रिपिङ भइरहेको अवस्था छ, त्यसले गर्दा हाम्रा मेसिन औजारहरू थुप्रै नष्ट भएको अवस्थामा यो सरकारले जिम्मा लिने कि नलिने? अहिले मैले योभन्दा अगाडि पनि सुनेको थिएँ कि हाम्रा प्रबन्ध निर्देशक घिसिङजीले भन्नुभएको थियो अब देशभर लोड सेडिङ मुक्त हुनेछ, तर कहिले? त्यसको नाममा जनतालाई अन्यलमा पारेर, उद्योगीहरूलाई अन्यलमा पारेर त्यस्ता प्रतिवेदन आउनु हुँदैन। त्यस्ता जुन कुराहरू आउनु नहुने थियो, यदि आउने हो भने त्यसलाई चाहिँ एउटा निर्णयार्थक रूपमा एउटा उद्योगिक व्यवसायलाई एउटा संवाद गरेर त्यो आउँदा राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ती कुराहरू आए, सबै उद्योगिक व्यवसायहरू उत्साहित भए, तर आज व्यवहारमा त्यो देखिएको अवस्था पनि छैन, र अहिले हिजो जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यसले गर्दाखेरि यो विषयमा संवेदनशील हुनुपर्छ संवेदन निकायहरू। अर्को समस्या छ जग्गाको। अहिले जग्गाको कुरा के छ भने रूपन्देही जिल्लामा हामी उद्योग स्थापना गर्छु भने हामी उद्योग स्थापना गर्ने अवस्था छैन, किनकि हामी जग्गा यति महँगो छ कि त्यो हामी किनेर उद्योग सञ्चालन गर्ने वातावरण नै छैन। त्यसले गर्दाखेरि नि यहाँ स्थापना गर्छु भन्ने उद्योगहरू अहिले
पूर्वतिर लाग्नुपर्ने अवस्था छ त्यो ढंगले गर्दाखेरि अहिले जुन एउटा मोदीपुर कोरिडोरको कुरा आइरहेको छ त्यसलाई छिटो भन्दा छिटो शीघ्र सञ्चालन गर्न जरुरी छ यदि त्यसो गरियो भने हामीले जुन प्रदेशले एउटा नीतिगत कार्यक्रममा रोजगार प्रदान गर्ने जुन एउटा सोच ल्याएको छ त्यो पूरा हुन सक्छ अर्को कुरा रूपन्देही उद्योग संघले आजभन्दा 4-5 वर्ष अगाडि एउटा निजी क्षेत्रमा नयाँ औद्योगिक क्षेत्रको कन्सेप्ट ल्यायो नवीनतम औद्योगिक सहकारी मार्ग त्यो केही जग्गाहरू हामी खरिद गर्यौँ तर केही जग्गाहरू अझ पनि खरिद गर्न बाँकी छ ती जग्गाहरू खरिद प्रक्रियामा अलिकति अवरोध सिर्जना भएको छ त्यो विषयमा सरकार गम्भीर हुन जरुरी छ सरकारले सहयोग गर्न जरुरी छ यदि सरकारले सहयोग गरियो भने स्वाभाविक रूपमा हामी अबको 2 वर्षमा हामी त्यहाँ एउटा नयाँ कन्सेप्टको नयाँ औद्योगिक क्षेत्र स्थापना गर्न सक्छौँ र त्यो क्षेत्र त्यो एउटा क्षेत्रकै एउटा आमूल परिवर्तन हुन सक्छ र रोजगार पनि सिर्जना हुन्छ त्यो स्वाभाविक कुरा हो त्यो विषयमा पनि म सरकारलाई आग्रह गर्न चाहन्छु यदि भइदियो भने र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि के छ भने सुरक्षा अर्को महत्त्वपूर्ण कुरा सुरक्षा किन छ भने अहिले हामीले देख्यौँ हिजो पनि उद्योगिक व्यवसायले विभिन्न फोनबाट विभिन्न त्रसित अभिव्यक्तिहरू आउने चन्दा आतङ्क थिए अहिले केही कमी भएको छ तथापि अहिलेको यो सरकार आइसकेपछि हामी देख्छौँ अब धेरै गुटबन्दी हुने हो कि अब झन् समस्या आउने हो कि भने त्यसमा पनि हामी त्रासित छौँ त्यो विषयमा अहिले नै संवेदनशील भइदिएर अहिले नै सुरक्षा व्यवस्था गरिदियो भने स्वाभाविक रूपमा अझ राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ अब यी चारवटा कुरा त यहाँले गर्नुभयो ब्याङ्कको ब्याज दर विद्युत समस्या जग्गा र सुरक्षा यो विद्युतका सन्दर्भमा अझै बुझाइदिने गरी भनिदिनुहोस् किनभने सर्वसाधारणहरूलाई चाहिँ लोड सेडिङको त्यति अनुभव अहिले देखिँदैन तर उद्योगमा चाहिँ ट्रिपिङको समस्या भन्नुभयो यो कस्तो खालको समस्या र यसले केमा असर पुर्याउँछ अब तपाईँलाई यो विद्युतको समस्याको सन्दर्भमा मलाई लाग्छ डोमेस्टिकमा त्यति असर परेको अवस्था छैन तर गर्मीको समयमा तपाईँको पङ्खा एकछिन चलेन भने हामी बस्न सक्दैनौँ किनकि बुटवल एउटा तराई क्षेत्र कति गर्मी छ भने हामीले महसुस गरेको अवस्था छ र यो जुन लोड सेडिङको सवालमा जति उद्योगीहरूलाई मर्का पर्छ त्यो डोमेस्टिकलाई परेको अवस्था छैन अहिले हामीले हेर्ने हो भने बुटवल औद्योगिक क्षेत्रमा एउटा सर्टेन टाइममा त्यहाँ विद्युत आपूर्ति हुन्छ र त्यसले गर्दाखेरि त्यहाँ उद्योगहरू सञ्चालन भएको छ त्योभन्दा अधिकांश उद्योगहरू बाहिर छन् बाहिर भएका उद्योगहरू डोमेस्टिक एरियामा रहेको अवस्था छ हिजो त्यहाँ घरहरू थिएन बस्तीहरू थिएन अहिले उद्योग सञ्चालन भइसकेपछि त्यहाँ बस्तीहरू बढ्न थाले बिस्तारै त्यहाँबाट उद्योग विस्थापित हुनुपर्ने अवस्था पनि आयो र जुन एउटा तपाईँको लोड सेडिङको सवाल छ उद्योग सञ्चालन भइराख्ने अनि बिचमा थाहै नदिकन त्यो विद्युत अफ हुने र लोड विद्युत आपूर्ति भए पनि त्यो तपाईँको भोल्टेज कमले गर्दाखेरि ट्रिपिङ भने मेसिन सञ्चालन नहुने उदाहरणलाई तपाईँलाई म एउटा दिउँ मेरो प्लास्टिक फ्याक्ट्री छ अहिले म दाना उत्पादन गर्छु र पाइप पनि उत्पादन गर्छु मलाई त्यो प्लास्टिक पाइप उत्पादन गर्नलाई मैले त्यो हिटिङ गर्नुपर्छ त्यो हिटिङ गर्न मात्रै मलाई 1.5-2 घन्टा लाग्छ हिटिङ 1.5-2 घन्टा हिटिङ गरिसकेपछि बल्ल मेरो मेसिन सुरु हुन्छ मेसिन चल्दै गर्छ बिचमा फेरि लाइन जान्छ फेरि तपाईँको 1 घन्टा लाइन आएन भने त्यो मेसिन कुल हुन्छ फेरि त्यसलाई हिटिङ गर्न 1.5 घन्टा लाग्छ त्यसले गर्दा एक त मेरो विद्युत खर्च भयो अर्को कुरा लेबर त्यसै बसिरह्यो 2 घन्टा एक्स्ट्रा अर्को कुरा समय बर्बाद भयो अनि यसरी यसले गर्दाखेरि हामी उद्योगहरू कसरी फस्टाउन सक्छौँ हामीले कसरी कम्पिटेट गर्न सक्छौँ हामीले बजार मार्केट अरूसँग कसरी बजार मार्केटमा हामी कम्पिटेट जान सक्छौँ त्यो ढङ्गले गर्दाखेरि तपाईँले उद्योग सञ्चालन हुने जुन हाम्रो समय छ 8-6 या 8-4 त्यो नियमित विद्युत आपूर्ति हुनु जरुरी छ यदि त्यसो भइदियो भने स्वाभाविक रूपमा नेपालमा उद्योगको भविष्य छ तर अहिले हामीले साँच्चै भन्नुपर्दा स्थापित उद्योगहरू मुटुमा ढुङ्गा राखेर हामी सञ्चालन गर्नुपर्ने अवस्था छ यो विषयमा सरकार गम्भीर हुनु जरुरी नै छ यदि त्यसो भएन भने जबसम्म यो देशमा उद्योग सस्टेनेबल हुँदैन जबसम्म यो देशमा उद्योग समृद्धितिर जाँदैन सरकार पनि समृद्ध जान सक्दैन देश पनि समृद्धि त्यो नारा पनि समृद्धमा हुन सक्दैन त्यो विषयमा समयमै गम्भीर हुनुमा हार्दिक अनुरोध अब जस्तो उद्योगकै कुरा गर्दाखेरि यहाँहरू विभिन्न देशमा चलेका उद्योगहरूको पनि अवलोकन गर्नुभएको छ जस्तो छिमेकी मुलुक भारतमा पनि विशाल औद्योगिक हिसाबले सम्पन्न राष्ट्र हो त्यो छिमेकी मुलुक भारतमा र हामी कहाँ चाहिँ जस्तो यहाँले भनेको यी समस्याहरूमा चाहिँ त्यहाँ कस्तो व्यवस्था छ एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो म अध्यक्ष हुँदा म गुजरात भ्रमण गरेका थिएँ औद्योगिक भ्रमण सायद नेपालबाट गुजरात भ्रमण जाने नेपालीहरू उद्योगीहरू सायद हामी नै थियौँ होला रूपन्देही उद्योग सँगै
प्रथम जस्तो लाग्छ हामीलाई त्यहाँ यति स्वागत सम्मान भयो हामी सायद परिकल्पना गर्दा मेरो का मेरो अहिले मलाई जुन म छु म सायद त्यत्रो सम्मान मैले सायदै पाउँदिनँ होला म त्यतातिर नजोडिकन भारतको औद्योगिक नीति भारतको तपाईँको जुन उद्योगलाई हेर्ने दृष्टिकोण त्यो र नेपालमा आकाश जमिन फरक छ उदाहरणको लागि दिउँ अहिले हामीले एउटा नयाँ उद्योग सञ्चालन गर्नु पऱ्यो भने हामीले विभिन्न ठाउँमा तपाईँको उद्योग दर्ता गर्ने एउटा ठाउँमा विद्युत लिने अर्को ठाउँमा तपाईँको पानी लिने अर्को ठाउँमा यातायातको लागि अर्को ब्याङ्कको लागि अर्को विभिन्न हामी विभागमा हामी दौडनु पर्ने हुन्छ तर इन्डियामा गुजरातकै कुरा लिउँ एउटा औद्योगिक ग्राम छ तपाईँ त्यहाँ जानुभयो भने हरेक कुराहरू हरेक फेसिलिटी तपाईँले त्यहाँ पाउनुहुन्छ दर्ता प्रक्रिया ब्याङ्कको फेसिलिटी यातायात पूर्वा सबैको फेसिलिटी तपाईँले एउटै ग्रामबाट पाउनुहुन्छ त्यो नेपालमा किन गर्न सकिन्न यो कुरा हामीले पहिला पनि फोरममा राख्यो फोरममा राख्यो तर त्यसको कार्यान्वयन भएन अनि कसरी संस्कृति बोल्नुहुन्छ अनि हामी कसरी त्यसमा हामी त्यहाँ कम्पिटेट गर्न सक्छौँ हो यस्ता कुराहरूको सुझाव यो कुराहरू हामीलाई चाहिँ तपाईँहरू यो कुराहरू हामी बारम्बार भन्छौँ तर त्यो त्यो विषयमा सुनाइ नै नभएपछि गर्ने के हो त्यति मात्र होइन यदि तपाईँको राम्रो उत्पादन छ क्वालिटी उत्पादन छ भने तपाईँलाई त्यो वस्तु उत्पादन गरिसकेपछि बजारको पनि समस्या पर्दैन त्यो सरकारले लिइदिन्छ त्यो पनि ग्यारेन्टी भारतमा छ त्यो ढङ्गले गर्दाखेरि त्यो किसिमको वातावरण सामान उत्पादन गरेपछि नबिक्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ त्यो त्रास पनि छैन त्यो हिसाबले गर्दाखेरि त्यो एकैचोटि हामीले गर्न नसक्ने केही उद्योग एउटा औद्योगिक ग्राम त हामी राख्न सक्छौँ नि एउटा औद्योगिक ग्राम त्यसमा गइसकेपछि नयाँ उद्योग खोल्न चाहने उद्योगी साथीहरू भौतारिनु परेन नि एकै ठाउँमा गइसकेपछि सबै सुझावहरू त्यहाँ प्राप्त भइसकेपछि स्वाभाविक रूपमा त्यसलाई एउटा उत्साह जाग्छ त्यो अहिले सुरु गर्ने हो कि यो सरकारले ध्यान जाओस् एउटा उद्योग रूपन्देही उद्योग सङ्घतर्फबाट म एउटा पूर्व अध्यक्षको नाताले सरकारमा ध्यान जाओस् यो गर्न जरुरी छ यो किन प्रदेश नम्बर 5 किन नगर्ने यो सम्भव छ यदि तपाईँले यसको लागि यदि तपाईँसँग मेन पावर छैन भने म रूपन्देही उद्योग सङ्घलाई जिम्मा दिनुहोस् हामी गर्न तयार छौँ यो पनि म आग्रह गर्न चाहन्छु बुद्ध टेलिभिजनबाट स्रोत पनि हामी जुटाउँछौँ जुटाउँछौँ स्वाभाविक रूपमा राज्यको नीतिको मात्रै कुरा रह्यो होइन नीतिको मात्रै कुरा रह्यो अब जस्तो यहाँले उठाएको अर्को पहिलो बुदा थियो बैङ्कको ब्याज दरको कुरा यहाँले गर्नुभयो हिजो 7% ल्याएको लोन आज 14 पुग्यो स्वभावैले त्यो वृद्धि हुने कुरा नै भयो त्यस बापत तपाईँहरूले आफ्ना उत्पादनका सामग्रीहरूको मूल्य पनि त्यही रेसियोमा वृद्धि गर्नुभयो होला नि त त्यसले यसको असर त उद्योगीलाई सँगै एउटा उपभोक्तालाई पनि पर्यो केही अंश पर्यो 100% परेको छैन किनकि हामीले त्यसै मूल्य वृद्धि गरेर हामी मार्केटमा बिक्री हुनु पऱ्यो नि ब्याङ्कले ब्याज बढाउनु र हामीले एकैचोटि 100% बढाउनु त्यो सम्भव छैन असम्भव हामीले टेन्डेटेटिभ जस्तो र मेटेरियल्सको मूल्य वृद्धि भयो भने हामीले त्यहाँ बढाउनु पर्ने अवस्था हुन्छ कर्मचारीको अलिकति मूल्य वृद्धि भयो भने त्यहाँ केही प्रतिशत बढाउनु पर्ने हुन्छ तर विद्युतको केही बढ्यो भने त्यहाँ केही प्रतिशत बढाउनु पर्ने हुन्छ तर ब्याङ्कको ब्याज जुन ढङ्गले बढेको अवस्था छ त्यो ढङ्गले हामीले बढायो भने हाम्रो फ्याक्ट्री बन्द हुन्छ त्यो कुनै हाल्न सम्भवै छैन त्यो त्यत्रो त्यो सकिँदै सकिन्न त्यो सम्भव छैन हामीले के चाहिँ हामीलाई प्राप्त हुने जुन नाफा छ प्रफिट हिजो हामीले 20% काम गरेछौँ भने हामी अहिले 5% काम गर्नु पर्ने अवस्था छ नाफा कटौती भएको अवस्था छ अनि हामी कसरी सस्टेनेबल हुन्छ थप लगानी कसरी गर्ने अहिले तपाईँले म भनिहालौँ ब्याङ्कको कुरा गरिरहँदा मैले अस्ति भर्खर पनि समाचार सुनेको थिएँ अहिले आर्थिक वसन्त 2073-74 समाप्त भएको अवस्था छ अहिले 75-76 आइरहेको अवस्था छ त्यसबिचमा अहिले ब्याङ्कमा यति धेरै तरलता जम्मा भएको अवस्था छ अहिले ब्याङ्कले हामीलाई फोन गरेको अवस्था उद्योगीहरूलाई फोन गरेको अवस्था छ कि तपाईँहरूले लगानी हाम्रो लिइदिनु पऱ्यो नयाँ उद्योगहरू सञ्चालन गर्नु पऱ्यो हिजो हामीलाई लगानी चाहिँदाखेरि हामीलाई पैसा चाहिँदाखेरि त्यो अवस्था उहाँहरूले त्यो दिनु भएन उल्टो तपाईँहरूसँग पैसा छ भने हामी कहाँ जम्मा गरिदिनु पऱ्यो हामी बढीभन्दा बढी ब्याज दिन्छौँ भन्ने कुरा आयो अब फेरि समय परिवर्तन भएको अवस्था छ मलाई लाग्छ केही ब्याङ्कहरूले आफ्ना बेसिक रेट घटाएको अवस्था छ त्यो जानकारी पनि भएको अवस्था छ र मलाई लाग्छ अब यो श्रावणभित्रै धेरै ब्याङ्कहरूले आफ्ना बेसिक रेट ब्याजहरू घटाउँछ र मलाई लाग्छ हिजोको दिनमा त्यो ब्याङ्क ब्याज र त्यो आउनुपर्छ मलाई लाग्छ र यो नेपाल राष्ट्र ब्याङ्कले पनि जुन नीतिहरू ल्याएको छ कम्तीमा पनि
उद्योगहरु सस्टेनेबल गर्ने उद्योगलाई स्थापित गर्ने एउटा बैंकको एउटा नीति ल्याइयो भने स्वाभाविक रूपमा त्यो राम्रो हुन्छ मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौं, यहाँले महत्त्वपूर्ण सुझावहरु सरकारवाला निकायलाई राख्नु पनि भएको छ। अब जस्तो कतिपय सन्दर्भमा चाहिँ स्थानीय प्रदेश सरकारहरुले चाहिँ हामीलाई रचनात्मक सुझावको खाँचो छ भनेर पनि भनिरहेको अवस्था पनि छ, तपाईँहरू ती सरकारका विभिन्न फोलरहरूमा संस्थागत रूपमा पनि इन्डिभिजुअल रूपमा पनि सहकार्यका लागि आग्रह गर्ने अथवा त्यहाँ पुर्याउने कुरा कतिको भइरहेको छ? र अर्को कुरा चाहिँ अब सरकार बिस्तारै आफ्नो गति बढाउने भनेर भनिएको पनि छ, बजेट समेत आइसकेको अवस्था छ। यस्तो अवस्थामा यो प्रदेश नम्बर पाँचको राजधानी स्थायी राजधानी पनि बुटवल हो, बुटवलले अथवा यो प्रदेशले यहाँले अघि पनि भन्नुभयो एउटा महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने सन्दर्भमा चाहिँ नि अब यो प्रदेशको लिड गर्ने त यो क्षेत्र भइहाल्यो, यसबाहेक पनि औद्योगिक क्षेत्रमा चाहिँ यो क्षेत्रले एउटा देशैभरि सन्देश प्रवाह गर्नका लागि चाहिँ अब समय त घर्किसकेको छ, त्यस कारणले भोलि अरूले योभन्दा अगाडि पनि ल्याउलान्, त्यस कारणले अब तत्काल यो विषयमा सोच्ने बेला भएन। म टु द पोइन्टमा जान चाहन्छु। स्थानीय प्रदेशले हरेक गतिविधिमा रूपन्देह उद्योग सङ्घलाई सहभागिता गराएको अवस्था छ, आफ्ना भिजनहरू हाम्रा सङ्घका अध्यक्ष गणेशजी जानुहुन्छ या प्रतिनिधि कोही साथीहरू जानुभएको छ, उहाँले उद्योगका सन्दर्भमा यहाँका जनताका विषयमा चाहे करको विषयमा धेरै कुरामा आफ्ना भिजनहरू राख्नुभएको छ, तर करको कुराहरू गरिरहँदाखेरि सुझाव एउटा लिने र कार्यान्वयन अर्को लिने हामी बाहिर बसेकाले हामीले बुझेका छौँ। हिजोको अवस्थामा करका दायराहरू के थिए र अहिलेको अवस्थामा करका दायराहरू के छ भन्ने कुरा त्यो तपाईँहरूले एउटा दस्तावेज छ त्यहाँ हेर्न सक्नुहुन्छ। हिजो एउटा पाँच रुपियाँमा तपाईँको कुनै एउटा नवीकरण हुन्थ्यो भने अब त्यसलाई नै तपाईँको सेरिमा गरिएको अवस्था छ, पाँच सय रुपियाँ भएकोलाई हजार दुई हजार गरिसकेको अवस्था छ, कर वृद्धि हो, समयअनुसार परिवर्तन हुनु स्वाभाविक कुरा हो, तर जनतालाई नै ढाड सेक्ने गरी उद्योगिक व्यवसायलाई नै ढाड सेक्ने गरी जुन किसिमको यो करहरू वृद्धि गरिएको अवस्था छ त्यो न्यायोचित छैन, त्यसलाई परिमार्जन गर्नु जरुरी छ, अहिले पनि परिमार्जन गर्नु जरुरी छ, किनकि कुनैमा 500% बन्ने कुनैमा 1000% बन्ने यो न्यायोचित छैन। यो विषयमा फेरि पनि संवाद गरेर म स्थानीय सरकारका प्रमुखजी हुनुहुन्छ हाम्रो शिव दाई, त्यहाँका विभिन्न वार्डका साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु यो विषयमा तपाईँ संवेदनशील हुनुहोस्, एकैचोटि करको दायरा वृद्धि गरेर यो देश समृद्धि हुँदैन, समृद्धि हुनको लागि त्यो विषयमा कर मात्रै लिएर समृद्धि हुन्छ? कहाँ छ यो कर वृद्धि लिएर समृद्धि भएको देश? जबसम्म त्यहाँका जनताहरूलाई सूचित गर्न सकिन्न, यो स्थानीयका विषयमा जानकारी गराउन सकिँदैन, तबसम्म कुनै पनि देश समृद्धि भएको अवस्था छैन। सेवा दिएर लिने हो कर भनेको, करमा चाहिँ उठाएर सन्तुष्टि सेवा पनि दिनु पऱ्यो, प्रमुख त सेवा हो नि, चाहे शिक्षामा दिनु पऱ्यो, चाहे स्वास्थ्यमा दिनु पऱ्यो, चाहे पूर्वाधारहरू विकास गर्नु पऱ्यो, अहिले त नीति पनि छ नि पूर्वाधार विकास गर्ने कुरा छ, यही पूर्वाधारको कुरा मैले यहीँ जोडौँ, तपाईँ हामीले पाल्पा जानुपर्ने सिद्धबाबुलाई रोकिसकेको अवस्था छ, अहिले यहाँ नीति तथा कार्यक्रममा नै आएको छ, अब वैकल्पिक बाटोहरू खोज्ने भन्ने कुरा आएको छ, पर्यटनको कुरा मैले जोड दिएँ, अहिले बुद्ध हामी अब संसारकै एउटा प्रसिद्ध गौतम बुद्धको जन्म थलो यही प्रदेश नम्बर पाँचमा छ, थुप्रै गुरुजनाहरू बने, जुन गुरुजना बन्नुपर्ने त्यो अनुसार काम भएको अवस्था छैन, अहिले बुद्ध सर्किटको कुरा आजभन्दा 10 वर्षपछि आएको किन कार्यान्वयन हुन सकेन? त्यो एउटा बाटो छ, अहिले बुटवल रामराम तिलवडाको कपिल वस्तु हुँदै लुम्बिनी जोड्ने एउटा बाटोको सर्किटको कुरा आएछ, योभन्दा अगाडि म यही उद्योगसँगै हुँदा त्यतिखेर अध्यक्ष मलाई थाहा छ एजाजी हुनुहुन्थ्यो, म सचिव थिएँ, हामी पर्यटन मन्त्री कहाँ भेट्दै गयौँ, कम सेवम पनि आजभन्दा 8-10 वर्ष अगाडि कुरा हो, हामीले बुटवलबाट लुम्बिनी जाने एउटा सुविधा सम्पन्न बस सञ्चालन गरौँ भने यदि तपाईँले सक्नुहुन्न भने हामीलाई जिम्मा दिनुहोस्, रूपन्देह उद्योगसँगलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ भने त्यो प्रक्रिया पनि अगाडि बढ्नु, सुझाव हामी दिन्छौँ, तर अहिले पनि तपाईँ यदि कोही पर्यटकहरू कोही आन्तरिक हो या बाहिर पर्यटकहरू बुटवलबाट तपाईँ यदि लुम्बिनी जानुपर्छ भने 3 बस फेर्नुपर्ने अवस्था छ, जबकि त्यो बाध्यता कहिले हट्ने, कसरी हुन्छ पर्यटनको विकास? हामीले पर्यटन भित्राउने मात्रै भन्ने हुन्छ, आन्तरिक पर्यटनलाई हामी सेवा सुविधा दिन सकेको अवस्था छैन भने हामी वैदेशिक पर्यटनलाई कसरी सेवा सुविधा हामी दिन सक्छौँ? हेर्दै जानु न, बुटवल तपाईँको त्यही भारतबाट बसका बसहरू लुम्बिनीमा आउँछ, तपाईँ आउँछ त्यहाँ दर्शन गर्छ फेरि फर्केर फेरि भारततिरको अवस्था छ, त्यहाँ फोहोर गरेर गइरहेको अवस्था छ, नेपाल छिरेको अनुभवै हुन्न, नेपाल छिरेको अनुभव छैन, अनि
त्यो विषयमा संवेदनशील हुने मलाई लाग्छ अहिले त्यहाँ सदस्य छ त्यही हाम्रै पूर्व सिडिओ साहब आउनु भएको छ ढकाल सर यो विषयमा उहाँ विज्ञ हुनुहुन्छ मलाई लाग्छ अब केही परिवर्तन हुन्छ हामी आशावादी छौँ भनेको कर बढाऊ सेवा चाहिँ देऊ कर सही ढङ्गले बढाऊ सही ढङ्गले बढाऊ समय अनुकूल बढाऊ समय अनुकूल बढाउनु पऱ्यो र सेवा जनतालाई दिनु हस् निकै महत्त्वपूर्ण समय सान्दर्भिक कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँको यो महत्त्वपूर्ण सुझाव र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दै थियौँ मुलुकलाई आर्थिक समृद्धिमा लैजानका लागि एउटा महत्त्वपूर्ण पिलियर निजी क्षेत्र र निजी क्षेत्रमा पनि उद्योग र त्यो औद्योगिकरणको वातावरणका सन्दर्भमा रहेर आज हामी कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष यस क्षेत्रका एकजना प्रतिष्ठित उद्योगी बोनिन पिया उहाँसँग गरिएको यो संवाद सँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते